नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, पछिल्लो समय सरकारका निकायहरूले आफूलाई प्रविधि मैत्री बनाउँदै लगेका छन्। यसै क्रममा अर्थ मन्त्रालयले पनि आफ्ना दैनिक कार्य सम्पादनदेखि बजेट व्यवस्थापनसम्मका कामहरूमा विभिन्न सूचना प्रणालीको विकास गरी प्रयोगमा ल्याएको छ। आजको कार्यक्रममा हामी अर्थ मन्त्रालयले विकास गरी प्रयोगमा ल्याएका यिनै सूचना प्रणालीका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। आफ्ना दैनिक कार्य सम्पादनदेखि वित्तीय व्यवस्थापनका सम्पूर्ण प्रक्रियालाई प्रविधि मैत्री बनाएको छ अर्थ मन्त्रालयले। बजेट विनियोजन, आय व्यय, राजस्व सङ्कलन, वैदेशिक सहायता व्यवस्थापन जस्ता मुलुकको समग्र अर्थतन्त्रको व्यवस्थापन गर्ने महत्त्वपूर्ण अनि जिम्मेवार निकाय हो अर्थ मन्त्रालय। मन्त्रालयले विगतमा परम्परागत रूपमा हुँदै आइरहेका अर्थ व्यवस्थापन सम्बन्धी आफ्ना सम्पूर्ण कार्यलाई छिटो छरितो, सरल, सहज अनि पारदर्शी बनाउन LMBIS, PLMBIS, AMIS, PEMIS, इकोनोमिक ड्यासबोर्ड जस्ता प्रणालीको विकास गरी प्रयोगमा ल्याएको छ। अर्थ मन्त्रालयले चाहिँ यो रूपान्तरकारी आयोजना मध्येकै एउटा प्रमुख पाठको रूपमा चाहिँ यसलाई लिएको छ र यसले चाहिँ आफ्नो सफ्टवेयर प्रयोग गरेर एउटा एक्सटर्नल र एउटा इन्टर्नल अथवादेखि पब्लिक युजको लागि एउटा र चाहिँ यो आन्तरिक प्रयोगको लागि एउटा भनेर दुई पार्टबाट राखेर एउटा हाम्रो यो सूचना प्रविधिहरू प्रयोग भइरहेको छ। जस्तो पब्लिकमा लैजाने खालका सूचनाहरू LMBIS, यो खास गरी लाइन मिनिस्ट्री बजेटिङ इन्फर्मेसन सिस्टम, अनि यो प्रदेशको हकमा चाहिँ PLMBIS र यो वैदेशिक सहायताको सम्बन्धमा AMIS, एड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम र यो समग्र देशको आर्थिक प्रणालीको आर्थिक व्यवस्थाको बारेमा, अर्थतन्त्रको समग्र अवस्थाको बारेमा जानकारी दिने इकोनोमिक ड्यासबोर्ड छ र यो सार्वजनिक संस्थानको बारेमा दिने PEMIS भन्ने चाहिँ यो पब्लिक यो सूचना प्रविधि अन्तर्गत पब्लिक सिस्टम अन्तर्गत छ यो, अथवा यो चाहिँ एक्सटर्नल प्रयोग समेतका लागि हुने भयो। र अर्को चाहिँ लोकल सिस्टम भनेर यो इन्टर्नल प्रयोग, अफिसियल प्रयोगको लागि छ, जस्तो OAS, अफिस अटोमेसन सिस्टम, अनि अर्को चाहिँ हाजिरी, त्यस्तै ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यो प्रशासन महाशाखाले हेर्छ। र चाहिँ अर्को चाहिँ वेब SMS, हाम्रो चाहिँ अब SMS प्रणाली आन्तरिक जुन गर्छौँ त्यो छ। हल बुकिङ सिस्टम पनि चलाएका छौँ र इमेल डोमेन पनि छ हामीसँग, र पेरोल सिस्टम पनि हामीले यसरी चलाएका छौँ। यो खालको अवस्था छ। हस्तलिखित रूपमा हुँदै आइरहेका कार्यलाई प्रविधिमा रूपान्तरण गरिएसँगै यसले सहजता मात्र नभई सम्पूर्ण अर्थ व्यवस्थापन प्रक्रियालाई पारदर्शी बनाई वित्तीय सुशासन कायम गर्न पनि सहयोग पुर्याएको छ। अफिस अटोमेसन प्रणालीद्वारा आफ्ना आन्तरिक कार्य सम्पादन गरिरहेको मन्त्रालयले सार्वजनिक सरोकारका कार्यमा विकसित सूचना प्रणालीको प्रयोग महत्त्वका साथ गरिरहेको छ। पब्लिक सिस्टम अन्तर्गत जो हामीले भन्यौँ नि, इकोनोमिक ड्यासबोर्डबाट धेरै डाटाहरू यो नीति विश्लेषण महाशाखासँग सम्बन्धित छ। त्यहाँ समग्र डाटाहरू, त्यहाँ राष्ट्र ब्याङ्कबाट आउने डाटाहरू र यो समग्र तपाईँको खर्च प्रणाली र चाहिँ वित्तीय प्रणालीका डाटाहरू त्यसभित्र आउँछन्। त्यस्तै सार्वजनिक संस्थानका डाटाहरू पनि PEMISबाट आउँछन्, त्यो पनि त्यहाँ हुन्छ। अर्को LMBIS जुन छ, बजेट बनाउँदाखेरि जुन यो लाइन मिनिस्ट्री बजेटिङ इन्फर्मेसन सिस्टम, बजेट इन्फर्मेसन सिस्टम भन्छौँ, त्यसमा प्रयोग गरिन्छ। प्रदेशको हकमा प्रदेशको चाहिँ P अगाडि प्रोभिन्स भन्ने थपिएको छ LMBIS। त्यसरी तपाईँको चाहिँ बजेटिङ सिस्टममा ती कुराहरू आएर जोडिन्छन्, त्यो अन्तर्गत हुन्छ एउटा। अर्को चाहिँ जस्तो अब मन्त्रालयको वेबसाइट जुन राखिएको छ, त्यो वेबसाइटमा आउने सूचनाहरू, माग गरिएका सूचनाहरू, त्यसमा हामीले सङ्कलन गर्ने सूचनाहरू, जो सूचना छोड्छौँ होइन त, एउटा त पत्रिका मार्फत पनि छोडेको छ होइन, हामीले तपाईँ सूचना छन् भने दिनुहोस् भनेर। अर्को चाहिँ इमेलबाट पनि पठाएका छौँ हामीले सम्बन्धित इमेल हुनेहरूको हकमा, मुख्य व्यवसायीको हकमा। अर्को चाहिँ हामीले वेबसाइटमै राखेका छौँ, आह्वान गरेका छौँ सूचना सङ्कलनको लागि होइन। त्यो भनेको नि एउटा प्रविधि हो। यसरी सूचनाहरू सङ्कलन गरिएको छ र त्यो माध्यमबाट सबै सङ्कलन हुन्छ, आउँछ। प्रत्यक्ष भेटघाट पनि हुन्छन्, यसरी प्रयोग गरिन्छ। हातले लेख्नुपर्ने, हिसाब मिलाउनु पर्ने, लामो समय लाग्ने, समयको बचत पनि हुने,
अटोमेटिक रूपमा तपाईँको चाहिँ यसले चाहिँ प्रविधिले के गरेछ भने डाटाहरू आफै एनालिसिस पनि गरिदिन्छ प्रविधिले। त्यसले गर्दाखेरि चाहिँ हामी कहाँ पुगेका छौँ, कसरी अगाडि जान सक्छौँ, हाम्रा कमजोरीहरू के रहेछन्, अर्थतन्त्र कहाँ पुगेको रहेछ भनेर तपाईँको तुरुन्त तत्काल एट अ ग्लिम्स नै हामीलाई थाहा हुन्छ। त्यसो भएको हुँदाखेरि पहिलाभन्दा अहिले त धेरै नै फरक छ। हिसाब मिलाउनै टाइम लाग्थ्यो। पहिलाको इतिहास हेर्दाखेरि हिसाब मिल्न नसकेर होइन अवस्था थाहा नहुन सकेर लेखेर जे हिसाब आयो त्यसैलाई मान्नुपर्ने अवस्था हुन्थ्यो। अहिले त कसैले ढाँट्न सक्दैन प्रविधिको कारणले गर्दाखेरि। त्यसो भएको हुँदाखेरि अहिले धेरै सजिलो पनि छ। सँगसँगै हाम्रा माग अनुसार आवश्यकता अनुसार प्रविधिको परिवर्तन सँगसँगै नयाँ नयाँ प्रविधिलाई कसरी प्रयोग गर्ने भनेर अहिले हामी भौतिक प्रगति समेतलाई पनि हेर्न खोजिरहेका छौँ नि त। नेपाल सरकारको बजेट निर्माणका लागि विकास गरिएको महत्त्वपूर्ण सूचना प्रणाली हो लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम LMBIS, जसमा बजेट निर्माणको पहिलो चरण बजेट प्रस्तावनादेखि अन्तिम रूप बजेट विनियोजनसम्मका सम्पूर्ण प्रक्रिया डिजिटली रूपमा हुने गर्दछ। अर्थ मन्त्रालय र अन्तर्गतका निकायहरूले सूचना प्रविधिको प्रयोग व्यापक रूपमा गरिरहेको छ। अर्थ मन्त्रालयले विगत 8 वर्षदेखि बजेट बनाउनको लागि लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम जुन चाहिँ नेपाल सरकारको सम्पूर्ण बजेट खर्च गर्ने निकायहरूले प्रयोग गर्ने गरी लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम प्रयोग गरिरहेको छ। त्यसमा चाहिँ प्रयोगकर्ताहरू भनेको सम्बन्धित खर्च गर्ने निकाय, स्पेन्डिङ युनिट भन्छौँ हामी, त्यो खर्च गर्ने निकायहरूले डाटा प्रविष्टि गर्ने, त्यसपछि त्यो डाटाहरूलाई मन्त्रालयले भेरिफाई गर्ने, सम्बन्धित मन्त्रालयले भेरिफाई गर्ने, सम्बन्धित मन्त्रालय भेरिफाई गरिसकेपछि अर्थ मन्त्रालयमा व्यापक रूपमा बजेटसँग सम्बन्धित विषय छलफल गरेर अन्तिम रूपमा बजेट निकाल्ने काम यो लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टमले गरेको छ। अर्थ मन्त्रालयमा विभिन्न किसिमका सूचना प्रविधिहरूको प्रयोग गरेका छौँ हामीले। यसमा दुई किसिमको, एउटा पब्लिक डोमेनमा पब्लिक साइटलाई पब्लिक सर्वसाधारणले प्रयोग गर्ने अथवा सेवाग्राहीले प्रयोग गर्ने सिस्टम छ भने अर्को अर्थ मन्त्रालयभित्रका कर्मचारीहरूले प्रयोग गर्ने सफ्टवेयरहरू छन्। यसबारेमा थोरै छोटकरीमा म व्याख्या गर्छु। LMBS लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम नेपाल सरकारको सङ्घीय सरकारको बजेट बनाउने सिस्टम हो। त्यस्तै PLMBS प्रोभिन्स लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम यो प्रदेश स्तरका निकायहरूको बजेट बनाउने सफ्टवेयर हो भने एड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम यो अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाले प्रयोग गर्ने टुल हो भने इकोनोमिक ड्यासबोर्ड चाहिँ सर्वसाधारणले देशको समग्र आर्थिक स्थितिको बारेमा हेर्ने एउटा टुल हो जुन चाहिँ यो खोजकर्ता विश्वविद्यालयका विद्यार्थीहरूले व्यापक रूपमा प्रयोग गरिरहेका छन् भने PMMS पब्लिक इन्टरप्राइज म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हाम्रो संस्थानहरूको वार्षिक प्रगति विवरण निकाल्ने सफ्टवेयरहरू हुन् भने हामीले आन्तरिक रूपमा अफिस अटोमेसन सिस्टम हाम्रो बाह्य निकायबाट पत्र प्राप्त हुँदादेखि त्यसको जवाफ चलानी मार्फत हुनुन्जेलसम्मका गतिविधिहरू अफिस अटोमेसन सिस्टमले प्रयोग गर्छ। हाजिर एटेन्डेन्स प्रणाली हाम्रो अर्थ मन्त्रालयमा कागजमा हाजिरी छैन, सबै इलेक्ट्रोनिक एटेन्डेन्स छ भने ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जुन चाहिँ अर्थ मन्त्रालय अन्तर्गतका पदाधिकारी र कर्मचारीहरूको व्यक्तिगत विवरण यसमा प्रयोग भएको छ। त्यस्तै बल्क SMS हाम्रो आन्तरिक रूपमा SMS पठाउनु पर्यो भने बल्क SMSको रूपमा इन्टरनल SMS सिस्टम छ। हाम्रा सुवर्ण हल, मन्त्रीज्यूको कार्यकक्षको हल, त्यसपछि अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाको हल बुक प्रयोग गर्नलाई पनि बुकिङ सिस्टम प्रयोग गरेका छौँ भने इमेल र डोमेन हामीले अर्थ मन्त्रालयकै MOFGOV-NP को इमेलमा हामीले व्यवस्थापन गरेका छौँ भने हाम्रो आन्तरिक रूपमा पेरोल सिस्टम प्रत्येक महिनामा अथवा वार्षिक रूपमा मैले मेरो पारिश्रमिक के हो, भत्ता के हो, मेरो ग्रेड कति हो भन्ने कुराहरू छ। हामीले समग्र रूपमा यी सफ्टवेयरहरू हामीले प्रयोग गरिरहेका छौँ। लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम नेपाल सरकारको बजेट बनाउने टुल। यसमा 4 किसिमका युजरहरू हुन्छन्। अर्थ मन्त्रालयको सुपर युजर जुन युजरले सम्पूर्ण निकायका युजरहरूलाई व्यवस्थापन गर्ने अथवा म्यानेजमेन्ट गर्ने हुन्छ भने मन्त्रालयको युजर, मन्त्रालयको एडमिन युजर हुन्छ। त्यो मन्त्रालयका एडमिन युजरले
सम्बन्धित मन्त्रालयका सबै युजरहरूलाई व्यवस्थापन गर्ने काम हुन्छ। त्यस्तै गरी मन्त्रालयका विभाग स्तरका युजर हुन्छन्। विभाग स्तरका युजरहरूले चाहिँ आफ्ना मातहतका निकायका युजरहरूलाई व्यवस्थापन गर्ने काम हुन्छ भने खर्च गर्ने कार्यालय स्पेन्डिङ युनिटहरूको चाहिँ आफ्नो युजर हुन्छ। उहाँहरूले चाहिँ आफ्नो मात्रै बजेट बनाउने, संशोधन गर्ने, प्रतिवेदन हेर्ने कामहरू गर्नुहुन्छ भने अर्थ मन्त्रालयले चाहिँ सम्पूर्ण ओभरअल हेर्छ। त्यसमा सबैभन्दा पहिले हामीले सम्बन्धित मन्त्रालयलाई युजर दिएका हुन्छौँ। त्यो मन्त्रालयले विभागलाई दिन्छ, विभागले कार्यालयलाई दिन्छ, कार्यालयले आफ्नो युजर नेम र पासवर्ड राखेर LMBSमा लगइन गर्नुहुन्छ। लगइन गरिसकेपछि बजेट मेनुमा भन्ने मेनुमा गएर प्रस्तावित बजेट उहाँहरूले बजेट प्रस्ताव गर्नुहुन्छ। मैले कुनै एउटा कार्यालयको उदाहरणको रूपमा लिन्छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, जिल्ला हुलाक कार्यालयहरू, जिल्ला खुल्ला कार्यालय ताप्लेजुङ उदाहरणको लागि। अब जिल्ला हुलाक कार्यालयले आफ्नो बजेट बनाउँदाखेरि नेपाल सरकारको चार्ट अफ एकाउन्ट खर्च सङ्केत अनुसार बजेट प्रविष्टि गर्नुपर्ने हुन्छ। कार्यक्रम छानिसकेपछि त्यो कार्यक्रमको परिमाण कति हो, परिमाण उल्लेख गर्नुपर्छ। त्यसपछि त्यसको लागि प्रति इकाइ दर कति हो, हामी प्रति इकाइ दर समेत प्रविष्टि गरेपछि जम्मा रकम निस्किन्छ भने त्यो जम्मा रकमलाई हाम्रो नेपाल सरकारको त्रैमासिक विभाजनमा कुन त्रैमासिकमा कति खर्च गर्ने भन्ने हामीले छुट्याउनु पर्ने हुन्छ। सेभ गरेपछि यो एउटा क्रियाकलापको बजेट बन्यो। त्यस्तै सबै क्रियाकलापहरूको बजेट बनिसकेपछि हाम्रो सम्बन्धित कार्यालयको बजेट बन्छ। त्यसको लागि अब हामीले बजेट कति बनायौँ, हाम्रो सिलिङ र बजेट अनुसारको फरक छ कि छैन, हामीले माथिल्लो निकायले दिएको सीमाभन्दा कम छ कि बढी छ कि भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँ हेर्छौँ। अहिले यो उदाहरणको लागि चालुमा 1 करोड, पुँजीगतमा 20 लाख सिलिङ भएकोमा अलिकति बढी प्रविष्टि भएको छ। यो बजेट बनाइसकेपछि हामीले माथिल्लो लेभलमा फरवार्ड गर्नुपर्ने हुन्छ, स्टेज फरवार्ड। यो बजेट त्यस्तै विभागबाट फेरि फरवार्ड गऱ्यो भने मन्त्रालयमा पुग्छ। मन्त्रालयबाट फेरि फरवार्ड गरिसकेपछि अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखामा आइपुग्छ। अब यसमा आइसकेपछि अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाले विस्तृत रूपमा छलफल गर्छ। त्यो छलफल भइसकेपछि त्यहाँ संशोधन हुनसक्छ, थपघट हुनसक्छ बजेट। त्यसलाई अन्तिम रूप दिएपछि हाम्रो आगामी आर्थिक वर्षको बजेट तयार हुन्छ। यसपछि सङ्घीय संसदबाट पास भएपछि हाम्रो कार्यान्वयनमा जान्छ। अर्थ मन्त्रालयमा बजेट छलफलबाट सम्पूर्ण रूपमा बजेट छलफल भइसकेपछि बजेटलाई अन्तिम रूप दिने काम हुन्छ। अन्तिम रूप दिइसकेपछि हाम्रो बजेट वक्तव्यको अनुसूचीहरू तयार गर्ने काम हुन्छ। त्यसपछि हाम्रो LMBS सिस्टमबाटै बजेटका अनुसूचीहरू, रातो किताब, त्यसपछि सेतो किताब भन्छौँ हामी, वैदेशिक सहायतासँग सम्बन्धित पुस्तिकाहरू प्रकाशन हुन्छ। अनि त्यसपछि सङ्घीय संसदबाट त्यो पास भइसकेपछि स्वतः हाम्रो यो LMBSमा जे प्रविष्टि भएको छ त्यसैलाई नै अख्तियारी मानी आगामी आर्थिक वर्षको कार्यक्रमहरू कार्यान्वयन हुन्छ। त्यसैगरी प्रदेश सरकारको बजेट निर्माणका लागि मन्त्रालयले प्रोभिन्सियल लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टमको विकास गरी प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। प्रदेशको बजेट निर्माणको लागि प्रोभिन्सियल लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम हामीले व्यवस्थापन गरेका छौँ, जुन चाहिँ सम्बन्धित आर्थिक मामिला तथा योजना मन्त्रालय, प्रदेशगत आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रयोग गरेर उहाँहरूले नै बजेट बनाउने गर्नुहुन्छ। नेपाल सरकारको सम्पूर्ण आय व्यय सम्बन्धी हिसाब किताब डिजिटली राख्ने सूचना प्रणाली सूत्र महालेखा नियन्त्रक कार्यालयको मातहत रहेको छ भने देशको समग्र आर्थिक अवस्थामा रुचि राख्ने जो कोहीले पनि अनलाइन मार्फत प्रत्यक्ष हेर्न मिल्ने गरी इकोनोमिक ड्यासबोर्ड सञ्चालनमा ल्याएको छ। www.data.mof
nipal.gov.np मा लगइन गरी इच्छुकले मुलुकको समग्र अर्थव्यवस्थाको जानकारी लिन सक्नेछन्। अर्थ मन्त्रालयले देशको समग्र आर्थिक स्थितिको चित्रण गर्ने उद्देश्यले फाइनेन्सियल ड्यासबोर्ड प्रयोगमा ल्याएको छ। त्यो चाहिँ data.mif.gov.np मार्फत हेर्न सकिन्छ। यसमा यो ड्यासबोर्डमा विगत 20 वर्षदेखिका फाइनेन्सियल डेटाहरू छन्। जीडीपीको करेन्ट प्राइस अनुसारको जीडीपी, कन्स्टेन्ट प्राइस अनुसारको जीडीपी, पर क्यापिटा इन्कम जीडीपी, एक्सचेन्ज रेट, पपुलेसन, यी विभिन्न किसिमकाहरू डेटाहरू मार्फत चार्टमा अथवा डेटामा हामीले डेटा हेर्न सक्छौँ। मुलुकको अर्थतन्त्र व्यवस्थापनका सम्पूर्ण प्रक्रियालाई सूचना प्रविधिमा रूपान्तरण गरिएसँगै यी प्रणालीमा हुन सक्ने सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै विशेष सुरक्षा प्रणाली अपनाइएको छ। यो हाम्रो डेटा सेन्टर हो हैन। यो डेटा सेन्टरमा हाम्रो सङ्घ सरकारको विशेष गरी बजेटिङ सिस्टमहरू प्रणालीहरू यसमा रहेको छ र सँगसँगै हाम्रो चाहिँ नि एड म्यानेजमेन्ट सिस्टम, देशकै ऋण व्यवस्थापन कार्यालय, ऋणहरू उठाउने सिस्टम पनि, ऋण त्यसको सबै कुराहरू, दात्री निकायहरूको विवरण चाहिँ यसमा रहेको छ। संस्थानको 39वटा संस्थानहरूको विवरण, वित्तीय विवरणहरू निकाल्ने प्रणाली पनि यसैमा हामी रहेको छ र विभिन्न सिस्टमहरू जुन अर्थ मन्त्रालयले समन्वय गर्दै आइराखेको छ यसमा हामी यो हाम्रो डाटा सेन्टरमा राखेका छौँ। यसमा हाम्रो लोड ब्यालेन्सरदेखि लिएर सेक्युरिटी फायरवालहरूदेखि लिएर एकदमै सुरक्षाको हिसाबले हामीले एकदमै व्यवस्थित तरिकाले बनाएका छौँ। समय क्रमसँगै सूचना प्रविधिको क्षेत्रमा भइरहने नवीनतम विकासको प्रयोग, आफ्ना माताहातका निकायमा छरिएर रहेका सूचना प्रणालीलाई एकीकृत गर्नुपर्ने जस्ता चुनौतीका बावजुद यी प्रणालीहरूलाई मन्त्रालयले अगाडि बढाएको छ। सूचना प्रविधिलाई चाहिँ अब अहिले वास्तवमा यो यसका चुनौती पनि हेरेर र नयाँ प्रविधि सँगसँगै सहजै रूपमा अगाडि बढ्ने कसरी जाने भन्ने चाहिँ खास गरी अब अर्थ मन्त्रालयकै हकमा हेर्ने भने पनि हाम्रै पनि अब यस्ता सफ्टवेयर चाहिँ अलग अलग सफ्टवेयर छन् हैन। सूचना प्रणालीका महालेखा नियन्त्रकको छुट्टै भयो, आन्तरिक राजस्व कार्यालय विभागको छुट्टै हुने छ, भन्सार विभागको छुट्टै छ, ऋण व्यवस्थापन कार्यालय छुट्टै छ, हाम्रो छुट्टै छ, 5वटा छन्। त्यसलाई पनि हामी इन्टिग्रेटेड रूपमा लाने भनेर चाहिँ एउटा त्यसको चाहिँ प्रक्रियामा अगाडि बढाएको छ। अर्को चाहिँ हाम्रो जस्तो सूचना प्रणालीमा अर्थ मन्त्रालयले हेर्ने खर्चको अवस्था हैन, समग्र अर्थतन्त्र हेर्दाखेरि खर्चको अवस्था हेर्ने गरेको थियो र यो चाहिँ बजेट भनेको विकाससँग सम्बन्धित पनि हो, भौतिक पूर्वाधारसँग सम्बन्धित हो, जनशक्तिसँग सम्बन्धित हो। यी सबै कुरालाई जोड्नुपर्ने हुँदाखेरि चाहिँ हामीले अहिले खास गरी लाइन मिनिस्ट्रीहरूले जुन काम गर्नुहुन्छ विकासको कामहरू, त्यो काम गरेको भौतिक अवस्था कस्तो छ, पूर्वाधारको अवस्था कस्तो छ, त्यहाँ परिचालित निर्माण व्यवसायहरू अथवा ठेकेदारहरूको को हुनुहुन्छ, कसरी काम गरिराख्नु भएको छ, के हडल भएको छ, त्यो चाहिँ अनलाइनै हेर्न सकियोस् भनेर हामीले भौतिक पूर्वाधार र खर्चको वित्तीय अवस्थाको सँगसँगै हेर्ने गरी चाहिँ एउटा स्वचालित प्रणाली बनाउने तयारीमा पनि हामी गएका छौँ। अहिले जब अहिलेसम्ममा हामीले हेर्दा खर्चको अवस्था मात्रै हेर्थ्यौँ, खर्चको अवस्था हेर्दाखेरि पुँजीगत खर्च कम भयो भन्ने नि आइरहेको छ, भौतिक अवस्था नहेर्दा त्योसँग इन्टिग्रेसन गर्न सकिएको छैन। त्यही कारण त्यसलाई पनि जोडेर लानलाई त्यो पनि एउटा हामीले सोच बनाएका छौँ। यसलाई चाहिँ चुनौती सँगसँगै यसलाई चाहिँ एकै ठाउँमा हेर्ने गरी रूपमा चाहिँ हामीले अगाडि लान खोजेका छौँ। अहिले आफ्ना माताहातका निकायहरूमा छुट्टा छुट्टै रहेका सूचना प्रणालीलाई एकीकृत प्रणालीमा लैजाने, सूचना प्रविधिको अधिकतम प्रयोग गर्ने गरी योजना अगाडि बढाएको मन्त्रालयले नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गर्नका लागि सूचना प्रविधिलाई बजेट विनियोजनमा प्राथमिकताका साथ राखेको छ। मन्त्रालयको योजना भनेको खास गरी सफ्टवेयरलाई चाहिँ इन्टिग्रेसन गर्ने भन्ने नै हो। अहिले के छ भने पहिला एकात्मक राज्य प्रणालीको अब बेलादेखि नै हामीले चलाइराखेको सफ्टवेयर हो हैन। सफ्टवेयरमा सङ्घीयता सँगसँगै हामीले केही परिवर्तन पनि गरेका छौँ। अझै पनि तपाईँको चाहिँ नयाँ रूपमा लानुपर्ने छ। त्यसैले सङ्घ, प्रदेश र स्थानीय तहमा रहेको बजेट, खर्च र राजस्व सम्बन्धी जुन प्रणाली छ त्यसलाई चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ त्यो सफ्टवेयरलाई एकीकृत गरेर लैजाने भन्ने छ, इन्टिग्रेटेड गर्ने भन्ने छ। त्यसलाई गर्छौँ हामीले, किनभने मुलुकको अवस्था, अर्थतन्त्रको बारेमा जानकारी पाउनु पर्दा सङ्घको मात्रै जानकारी पाएर भएन, अर्थ मन्त्रालयको मात्रै जानकारी पाएर भएन, प्रदेशको अवस्था, स्थानीयको अवस्था, बजेटको अवस्था के छ, खर्चको अवस्था के छ, आम्दानीको अवस्था के छ, समग्र मुलुकको तपाईँको आय र व्ययको अवस्था के छ भनेर थाहा भयो। तिनै तहका सरकारको सफ्टवेयरहरूलाई चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ स्वचालित रूपमा चाहिँ हेर्ने, स्वचालित रूपमा चाहिँ प्रयोग गर्ने
रूपमा चाहिँ एउटा चाहिँ हामीले लैजाने भन्ने सोचमा छौँ र त्यो एउटा काम छ हामीसँग। र अर्को चाहिँ हामीले सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ खास गरी हामीले मैले अघि जुन भने वित्तीय प्रगति मात्रै हेर्ने अवस्था, वित्तीय प्रगति पनि इन्टिग्रेटेड रूपमा हामीले हेर्न सकेको अवस्था छैन अहिले। सङ्घ प्रदेश र स्थानीय तहको वित्तीय प्रगतिलाई पनि हामी इन्टिग्रेटेड रूपमा लान्छौँ, सङ्घ प्रदेश र स्थानीय तहको भौतिक प्रगतिलाई पनि इन्टिग्रेटेड रूपमा चाहिँ प्राप्त गर्ने रूपमा लैजाने भन्ने छ। अर्को चाहिँ हाम्रो जुन फाइनेन्सियल डाटा सेन्टर जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ अघि मैले जुन भने मन्त्रालयकै तपाईँको चाहिँ एउटा ठाउँमा छैन, 5 ठाउँमा छ भने त्यसलाई इन्टिग्रेटेड रूपमा चाहिँ एकै ठाउँबाट लगाएर फाइनेन्सियल डाटा सेन्टरलाई चाहिँ व्यवस्थित गर्ने भन्ने रूपमा हामी लैजान्छौँ, त्यो रूपमा छौँ अहिले हामी। मुलुकको अर्थतन्त्र व्यवस्थापन सम्बन्धी सम्पूर्ण कार्यको जिम्मा पाएको अर्थ मन्त्रालयले आफ्ना कार्यलाई परम्परागत माध्यमबाट प्रविधिमा रूपान्तरण गर्नुले नेपाल सरकारले लिएको पेपरलेस फेसलेस ई गभर्नेन्सको अवधारणा कार्यान्वयन गर्न सहयोग पुर्याएको छ। सूचना प्रविधिको प्रयोगलाई समय सापेक्ष परिमार्जित गर्दै लैजाने हो भने डिजिटल नेपाल निर्माणमा यी प्रणालीको महत्त्वपूर्ण भूमिका रहनेछ। दर्शकबिन, आजको कार्यक्रममा हामीले अर्थ मन्त्रालयले विकास गरी प्रयोगमा ल्याएका विभिन्न सूचना प्रणालीका बारेमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।